भ्यूवर्सलाई सपोर्ट गर्नु, लभ गर्नु, माया गर्नु जस्तै हामीलाई गरिराख्नु भएको छ त्यसरी नै हस्. थ्याङ्क यू. यस, थ्याङ्क यू सो मच. हेर्दै गर्नु, च्यानल चेकआउट गर्नु है एकचोटि. मासु लगाउ दाइ, प्रसन्न दाइ. हजुर, नाइस टु मिट यु. खुसी लाग्छ तपाईँहरूको भिडियो हेरेर हुन्छु. भेट्नुपर्छ, एकछिन फोटो खिच्नुपर्छ एउटा भाइ. नाइस नाइस, के छ? ठिक छ, ठिक छ. हेलो सतीश दाइ. हेलो, एकदम सन्चै आरामै. भरे भरे यार, केटा गरौँ. यो यो डोम दाइ. सन्चै हुनुहुन्छ? ए नाइस. ये ये समीर श्रेष्ठ. ठिक छ, फनी थियो. हजुर, बिन्यू ब्लग्स, बिन्यू ब्लग्स. यस, हेलो. हेलो, त्यसलाई एउटा फोटो खिचौँ न, एउटा फोटो खिचौँ, एउटा फोटो खिचौँ. हेर्नु थ्याङ्क यू. हस्, थ्याङ्क यू सर. हजुर, ब्लग. हेलो हेलो हेलो, हो बिन्यू ब्लग्स है त, चेक गर है त म्याम. हेलो हेलो, बिन्यू ब्लग्स ल, चेक गर्नु ल. सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल. होप सबजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि एकदमै सन्चै आरामै छु. सो स्वागत छ तपाईँहरूलाई आजको हाम्रो न्यू डे अनि न्यू ब्लग्समा. सो आज हामी जाँदैछौँ, अब मलाई पनि फुल्ली कन्फिडेन्ट अथवा फुल्ली भनौँ न त्यो बारेमा थाहा छैन. अब पिएसएनद्वारा आयोजित एउटा के अरे युट्युबर कप भइरहेको रहेछ, अनि मैले कहाँ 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 हेरेर रहेछ थाहा पाएको थिएँ. एकजना दाईहरूलाई सोधेर पनि बुझेको थिएँ, आउ भइरहेछ गेमहरू भन्नुभयो. त्यही भएर जाने रहर एउटा युट्युबर भएपछि यो युट्युबरको गेम हेर्न किन मन नलाग्ला होइन. सो दे आर आवर रेस्पेक्टेड सबै नेपाली युट्युब कम्युनिटीको मान्छेहरू हुनुहुन्छ. सो आज जस दिनमा दुईवटा गेम हुँदो रहेछ. अब युरो कप चलिरहेको छ नि त, त्यही भएर देशको नामहरू राखेर कोही बङ्गलादेश के पोर्चुगल धेरैको गेमहरू भएको थियो हिजो पनि, अब आज पनि गेम छ अरे. त्यही भएर यही खुसियालीमा मलाई पनि जान मन लाग्यो. सो कलङ्कीमा अवस्थित एउटा स्कुल छ, अब सबै डिटेल अझै पनि थाहा छैन, त्यहाँ गएर थाहा हुन्छ. मैले भनेका कुराहरू अझै कति नमिल्ला मिल्ला थाहा छैन होइन. सो आज जाँदैछु, अब गेम छ. आज हाम्रो सुशान्त दाइहरूको गेम छ हो जस्तो लागेको थियो, हेरौँ के हुन्छ. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर जे जे हान्न मिल्छ हानिदिनु होला. ल, भिडियो लास्टमा हेर्नु होला है त. या दर्शकबिन्दुहरू, अहिले हामी घरको चोक आएका छौँ. अब यहाँबाट कलङ्कीको गाडी चढ्नुपर्ने हुन्छ. पानीले हामीलाई धेरै चुनौती दिइसकेको छ, टाइमले पनि धेरै धेरै नै हेपिरहेको छ. अहिले हाम्रो ठ्याक्कै एक छ अरे, मलाई भन्दा कसलाई भन्दा गाडी आइदियो त हुन्थ्यो यार.
बाह्र पैँतालिस भइसकेको छ, मलाई जानुपर्ने ठ्याक्कै 2 बजे पुग्नुपर्ने हो। सेट गाडी आइदिएन त अब फेरि भिजी नै भइयो त यार। जाउँ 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 जाउँ, कहाँसम्म हो दाई गाडी? पलङ्की हो कुन यही हो यही यही गाडी चढेर जाउँ साथीहरू अहिलेलाई। भर्खरै कलङ्की अवस्थित पुलभन्दा पारी झरिसकेका छु म। अब यहाँबाट म्याप हेर्दै जानुपर्ने हुन्छ। दर्शकबिन्दुहरू, आज धेरै नै कष्टदायक दिनहरू भइरहेको छ मेरो लागि, किनभने भारी वर्षा, अलिकति जाडो जाडो मौसम, सबै कुराहरू म्यानेज गर्दै हिँड्नु परिरहेको छ। अब लेट्स सी, यहाँबाट म्याप हेरिन्छ त्यसपछि सिधै उतै गएर भेटौँला ल। सब्सक्राइब गर्नु है त। सो म भित्र फाइनली आइसकेको छु, अब गेमहरू सुरु हुँदैछ। अब फर्स्टमै हाम्रो समीर श्रेष्ठ दाइ, उहाँको म पनि युथ फ्यान, यस्तो युथ क्रेज अब कन्सर्टमा देख्न नपाए पनि रियलमै देख्न पाइयो। यो गेम भइसिया रहेछ नि त। प्रवेश नाइस नाइस। सधैँ फ्रेम युट्युबमा देख्ने मान्छेहरू आज रियलमै देखिरहेको छु। पिओएल सोको दाइ प्रवेश सन्नै हुनुहुँदो रहेछ यार। सो यस, थ्याङ्क यू सो मच हेर्दै गर्नु, च्यानल चेकआउट गर्नु है। एकचोटि विनी ब्लग छ, केही भन्न चाहन्छौ अरू? हस् थ्याङ्क यू है त। हस् जस, हाम्रो पनि सपना हुन्छ एक दिन युद्धहरूसँग जससँगै एउटै प्लेटफर्मको मान्छे हो नि त हामी त। लेट्स होप फर द बेस्ट भन्नुपर्छ यसलाई। यो छिरो खोइ त, नाइस नाइस द, हेलो भन्दैन न। हेलो हेलो हेलो, मासु लभर दाइ, मासु लभर हो हामीसँग अहिले, मासु लभर हुनुहुन्छ हाम्रो आज दोस्तीले ठुलो खेल्ला होला ऊ दाइ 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 एउटा मसँग नि। हेलो मासु लभर दाइ, प्रसन्न दाइ, ये मासु लभर, ये आज त केटाहरूलाई टोइलेट जानु नि गाह्रो भइरहेको होला है, किनभने बाहिर आउने बित्तिकै बिग फ्यान दाइ बिग फ्यान भन्दो रहेछ। खुसी जस रमाइलो लाग्छ, अब एउटै प्लेटफर्मको मान्छे, उहाँले गरेको कामहरू एकदमै मनपर्छ मलाई पनि होइन। धेरै जस्तो टाइमहरू भेटिरहेको हुन्छ, अब एउटै प्लेटफर्ममा काम गर्ने भएपछि कुराहरू पनि भइरहेको हुन्छ कि, म कुराहरू गरिरहेको हुन्छु। दाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, धेरै धेरै बधाई छ उहाँलाई पनि। एउटा हेन्चेक ल, पऱ्यो पऱ्यो यार केटा, गर्नु पऱ्यो गर्नु पऱ्यो। कुनबाट खेल्नु भयो तपाईँले? प्रोजेक्टबाट खेल्यो हिजो, हेरेको थियो मैले लाइभ बस घरमा। एउटा साउट आउट दिनु न ल, बिन्यू ब्लग्स मेरो युट्युब च्यानल, यसो साउट आउट दिनु। बिग साउट आउट टु बिन्यू ब्लग्स, थ्याङ्क यू दाइ।
त्यस रमाइलो लाग्छ तपाईँहरूको भिडियो हेर्दाखेरि त्यस अलिकति इनर्जेटिक मोमेन्ट हुन्छ हाम्रो लाइफ पनि हामी पनि गरौँ भन्ने धन्यवाद। हुनुहुन्छ त्यो त। हेलो दाइ, हजुर, गेम यसो हेर्दै हेलो हेलो प्रवेश सर, नाइस टु मिट यु, खुसी लाग्छ तपाईँहरूको भिडियो हेरेर हुन्छु, भेट्नुपर्छ एकछिन, फोटो खिच्नुपर्छ एउटा बाहिर केही भन्नु, एउटा साउट आउट दिनु न त, बिन्यू ब्लग्स मेरो बिन्यू ब्लग्सलाई सपोर्ट गर्नु, लभ गर्नु, माया गर्नु, जस्तै हामीलाई गरिराख्नु भएको छ त्यसरी नै हस्, थ्याङ्क यू। सो अलिअलि लेट लेट भएछ, एउटा फर्स्ट गेम भइसकेको रहेछ हाम्रो प्रवेश दाइहरूको टिम भर्सेस, खोइ अब थाहा छैन त्यो प्रवेश दाइहरूको टिमले जित्नु भएर रहेछ अरे, त्यही भएर मेनी मेनी कन्ग्रेचुलेसन। यहाँ हुनुहुन्छ है, खोइ कहाँ जानु, यहाँ हुनुहुन्छ, अरू अरू सबै गेमहरू भइरहेछ, सो दे आर द विनर, ये ये सुशान्त, हेलो दाइ, नाइस नाइस, के छ, ठिक छ, हेलो प्रवेश दाइ, हेलो हेलो, हेलो सतीश दाइ, हेलो, एकदम सन्चै आरामै, आज जित्छ होइन दाइ, होइन ठिक छ, के छ, फाइन फाइन फाइन, जित्नुपर्छ त्यस, मेरो नाम नवीन हो, रियल नाम नै, तर त्यहाँ नाम विन्यू ब्लगलाई सब्सक्राइब गरिदिनु हस्, थ्याङ्क यू। ल थ्याङ्क यू सो मच, गर्दै गर्नु, हामी पनि ट्राई गर्दैछौँ एकदम, हार्न मान्नु है, हार्दैले युनिक हुनुहोस् न, त्यही हो टाइम केयर अरूको। सो जो सेकेन्ड गेमहरू चलिरहेको छ, अब चाहिँ हामी यहाँबाट डाइहरू निस्किनुहुन्छ, म एक दुई गेम हेरौँ, एकछिन हेरौँ, त्यसपछि निस्किनु पर्ने हुन्छ। ल प्रवेश दाइ, नाइस टु मिट यु, नाइस टु मिट यु, खुसी लाग्छ, कसको नेक्स्ट गेम सुरु हुन आँटिसकेको छ, केटाहरू वार्मअपसँग हानेर ऊ अब यहाँ जोसिसकेको छ, अब गेम हुँदैछ त्यो चाहिँ, ए ए ए ए कोही कहाँ गयो,
Yeah.
हेलो भाइ भाइ सन्चै हुनुहुन्छ? ए नाइस नाइस Thank you.
गोलको छ म ड्रप गर्दै ल इजी बाना इजी इजी
यो गेम सकिसकेको छ, अब निस्किनु पर्ने हुन्छ। त्यो म लास्टसम्म बस्दै हेर्न रमाइलो भइरहेको थियो। ए मजा भयो यार, तर गेम यार ये समीर श्रेष्ठ। हेलो हेलो डो ये ओए पछाडी थैंक यू हामी अब लास्ट लास्टमा छौँ, सबैजना दाइहरू निस्किसक्नुभयो, अब हामी पनि निस्किनु पर्ने हुन्छ। एकछिन अब फोटो सोटो खिच्छौँ। के छ भाइ, ठिक छ? फनी हजुर, बिन्यु ब्लग्स, बिन्यु ब्लग्स, यस। हेलो हेलो हेलो, हेलो दाइ, हेलो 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 दाइ, एउटा फोटो खिचौँ न, एउटा फोटो खिच, एउटा फोटो खिचौँ है त। ल पनि त अब सिटअप चल्दैछ, त्यस अब म आएर निस्किँदैछु। अब बजारहरू आज फुट्छ, एकदम रमाइलो लाग्यो मलाई चाहिँ ओभरअली भन्दाखेरि। थ्याङ्क यू सो मच जो जो आइदिनुभयो, अथवा एकदम खुसी लाग्यो सबै दाइहरूसँग भेटेर। अब यहाँबाट घर निस्किनु पर्ने हुन्छ दर्शकबिनहरू। थ्याङ्क यू। हातमा हान्नु हुँदैन नानी, खोइ त हातमा कसरी हान्ने त्यो? ल हस्, थ्याङ्क यू, हस् हस् हस्, तपाईँ साथ नाइस टु मिट यु, खुसी लाग्यो। हुन्छ मलाई, हुन्छ हुन्छ। हस् थ्याङ्क यू सर, हजुर बाबा। यस, वी आर हेडिङ टु आवर होम। अब यहाँ घर निस्किँदैछौँ, त्यो उपरे बबाल उपरे। हेलो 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 हेलो, बिन्यु ब्लग्स है त, चेक गर है त। हेलो म्याम, हेलो हेलो, बिन्यु ब्लग्स, ल चेक गर्नु ल, के भन्नु खोइ, बिन्यु ब्लग्स, बिन्यु ब्लग्स, म अहिले गएर एडिट गरिहाल्छु नि। हवस् बाई बाई, ल बाई बाई, बी न्यू ब्लग्स, बाई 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 बाई। खुसीको सीमा छैन, जस एकदम ह्याप्पी मोमेन्ट मेरो लागि, किनभने दे आर आवर सिनियर्स एन्ड वी निड टु रेस्पेक्ट देम, भनौँ न। एउटा एज अ युट्युबर, एज अ कन्टेन्ट क्रिएटर, उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइन्छ। धेरै खुसी लाग्यो भेटेर पनि दाइहरूसँग, जिन्दगीमा भेट्टौँला भन्ने सोचेको पनि थिएन। सो समीर दाई, प्रवेश, यावेश दाई, हाम्रो मासु लभर सबैजनालाई धेरै धेरै धन्यवाद है। सो यस, अब म बाहिर निस्किएछु। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। सो के कस्तो लाग्यो मजाले कमेन्ट गर्नुहोला, यस्तै यस्तै भिडियोहरू अवश्य आउँदैछ भन्दै। सो भोलि पनि आइन्छ होला, म एकदम एकदम खुसी लाग्यो, यति भन्न चाहन्छु। सब्सक्राइब गर्नु है त, सब्सक्राइब गर्नु भएको छैन नि, डोन्ट फरगट टु लाइक, सेयर एन्ड सब्सक्राइब। बाई बाई भन्नु नि त सबैले, के बाई भन्नु हो? ल अब आजलाई यहीँसम्म है त, हस् त, बाई बाई, धन्यवाद।